अस्ट्रेलियामा स्टुडेन्टको डिपेन्डेन्टले के कस्तो काम पाइन्छ भनेर चाहिँ एउटा कमेन्ट गर्नुभएको थियो र त्यसकै आन्सर चाहिँ म गर्न गइरहेको छु। नमस्ते, मेरो नाम लक्ष्मण हो र यो च्यानलमा चाहिँ हामी अस्ट्रेलियामा नेपाली स्टुडेन्ट लाइफ रिलेटेड भिडियोहरू आफ्नो एक्सपिरियन्स अनुसार चाहिँ सेयर गर्ने गर्दै आइरहेका छौँ र डिफ्रेन्ट भिडियो बनाउने क्रममा चाहिँ आज चाहिँ म तपाईँलाई चाहिँ डिपेन्डेन्ट अथवा स्पाउसले चाहिँ के कस्तो काम पाइन्छ भनेर आफूलाई थाहा भएको कुराहरू सेयर गर्दैछु। तपाईँ अस्ट्रेलिया आउनुभएको छ एज अ डिपेन्डेन्ट अथवा तपाईँको पार्टनर आउनुभएको छ भने चाहिँ अस्ट्रेलियामा डिपेन्डेन्टले यस्तो काम गर्न पाउने, यस्तो काम गर्न नपाउने हुन्छ नि, फलानुले काम गर्न पाउने, फलानुले काम गर्न नपाउने भन्ने त्यस्तो स्पेसिफिक रुल छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यही भएर डिपेन्डेन्ट होस् अथवा जोसुकै होस्, तपाईँ जुनसुकै काम गर्न पनि अलाउड हुन्छ। डिपेन्डेन्टले यो काम गर्न पाइने, त्यो काम गर्न नपाइने भन्ने हुँदैन, त्यस्तो तोकिएको हुँदैन। अन्टिल एन्ड अनलेस कुनै यो जबहरूमा चाहिँ पर्मानेन्ट रेजिडेन्ट अथवा सिटिजन भएको हुनुपर्ने भनेर कन्डिसन नभनेसम्ममा चाहिँ यदि तपाईँसँग भ्यालिड भिजा छ भने चाहिँ मजाले काम गर्न पाइन्छ र जुनसुकै काम बी इट हुन्छ नि, अब 9 to 5 अफिस जब होस् अथवा एकदम हाइली स्किल्ड जब जस्तो अब तपाईँको इन्जिनियरिङ हुनसक्ला, यो अफिसमा बसेर गर्ने जस्तै कन्सल्टेन्टको कामहरू, अब तपाईँले रजिस्ट्रेसन लाइसेन्सिङको कुराहरू त आफ्नो ठाउँमा छँदैछ, त्यसको लागि रिक्वायरमेन्टहरू छँदैछ, जस्तो अफिसमा गरेर काम गर्ने हुन्छ नि, प्रोग्रामिङ, वेबसाइट डेभलपमेन्ट, यो डिजिटल मार्केटिङ, सफ्टवेयर इन्जिनियरिङदेखि जुनसुकै काममा, जुनसुकै फिल्डमा पनि तपाईँ काम गर्न सक्नुहुन्छ। तपाईँलाई त देयर इज नो लिमिटेसन फर यु फर एज अ डिपेन्डेन्ट अर पार्टनर अफ अ स्टुडेन्ट। त्यही भएर चाहिँ तपाईँलाई मन लागेको फिल्डमा, तपाईँले पाएको खण्डमा चाहिँ मजाले काम गर्न सक्नुहुन्छ। जस्तो तपाईँले अब जस्तै म्यानुअल कामहरू भनेको फार्मिङ, यो किचन ह्यान्ड, यो किचनमा कुक, सेफहरू, हस्पिटालिटी, रिटेल जब्स, अनि यो नर्सिङहरूमा जता पनि तपाईँको क्वालिफिकेसन, तपाईँको स्किल्स, तपाईँको तपाईँसँग भएको खुबी अनुसार तपाईँले पाउने, तपाईँले चाहिँ जता जता पाउनुहुन्छ त्यता त्यता चाहिँ मजाले काम गर्न भ्याउनुहुन्छ। अन्टिल एन्ड अनलेस तपाईँलाई चाहिँ यही भिजा अथवा यही कन्डिसन नभनेसम्म चाहिँ पाइन्छ। र जेनरली चाहिँ डिपेन्डेन्ट अथवा स्पाउस अथवा पार्टनर भएको खण्डमा हामीले चाहिँ जता पनि काम गर्न पाइन्छ। त्यस्तो अहिलेसम्म मैले चाहिँ त्यस्तो कुनै फेस गरेको छैन। धेरै चाहिँ के सोध्न सक्छ भन्दा तँसँग भ्यालिड भिजा छ छैन, छ भने चाहिँ हामीलाई भिजाको डिटेल्स दे भन्छ, त्यति भयो भने पुगिहाल्यो, तपाईँ डिपेन्डेन्ट हो, स्पाउस हो, पार्टनर हो भनेर चाहिँ त्यस्तो डिटेल्स खुलाइराख्नुपर्छ जस्तो लाग्दैन। र मागिआएको खण्डमा तपाईँले त्यो डिटेल्स पनि दिन सकिहाल्नुहुन्छ। र तपाईँ अब नेपालमा पहिल्यै कुनै एउटा स्किल्ड जबमा काम गर्दै हुनुहुन्छ भने अस्ट्रेलिया आएर त्यही जबमा कन्टिन्यू गर्न सक्ने चान्सेस पनि हुनसक्छ। तपाईँको वर्क एक्सपिरियन्स र तपाईँले यता आएर अप्लाई गरेको रोलमा चाहिँ तपाईँको त्यो सुट भयो भने चाहिँ मजाले काम गर्न सक्नुहुन्छ। र मैले तपाईँको क्वेरी एन्सर गरेँ होला सायद। अरू कुनै जिज्ञासा छन् भने कृपया कमेन्ट सेक्सनमा लेख्नुहोला, म तपाईँलाई एन्सर गर्ने नै छु। आजको लागि चाहिँ यो भिडियोमा यति नै, फेरि अर्को भिडियोमा भेट्नेछु। हस्त, नमस्ते।